ठुला भनिएका दलहरू उपचुनावमा लज्जास्पद अवस्थामा पुगेका छन् मूलधार र आफूलाई नै राजनैतिक नेता ठाने दलका नेताहरूलाई मतदाताले शिक्षा र झड्का सन्तुलन मिलाएर दिएका छन् विरोध र चर्का कुरा राख्न सक्नेलाई छान्दै आएका मतदाताले यसपटक देखाएको सङ्केतले राजनीतिमा नयाँ प्रयोग गर्न खोजेको हो त एक रिपोर्ट दलीय समीकरण बनाएर चुनावमा होमिने परम्परा पछिल्लो समय फस्टाइरहेको छ पार्टी सदस्यता पनि बाँड्ने विचार सिद्धान्तको रटान पनि लगाउने अनि अन्तिममा स्वार्थ मिल्ने अवस्थामा जस्तो सुकै चुनावी गठबन्धन गरिदिने परम्पराका कारण पनि मतदातामा चरम आक्रोश देखिन्छ गएको चुनावमा समेत मतदाताहरूले फलानुलाई मत कसरी दिने फलानु पार्टीको चुनाव चिन्हमा भोट कसरी हाल्ने हाम्रो चुनाव चिन्हमा नै मतदान गर्न पाउनु पर्छ भनेर आवाज उठाएका थिए त्यो विषय दलका नेताहरूले सामान्य रूपमा लिए चुनावी सभादेखि विभिन्न स्थानमा उनीहरूले इतिहास कोट्याउँदै लब्नै परेको समेत भन्न भ्याए यही विषयलाई मतदाताले गजबले अस्वीकार गरिदिएका छन् बेथिति भ्रष्टाचार अनियमितता र रा राजनीतिक उदण्डताले सीमा नाघे जस्तो देखिन्छ दलका नेताहरू आफूले देखेको बाहेकलाई सत्य स्वीकार नै आनाकानी गर्छन् यसै कारण मतदातामा पलाएको आक्रोश पछिल्लो समय मतदानमा देखिन थालेको छ नेपाली जनताले प्रजातन्त्र पछिका हरेक चुनावमा विद्रोही स्वभावका दल र उम्मेद्वारलाई चयन गर्ने गरेको देखिन्छ दुई हजार चौसठी सालमा सशस्त्र युद्धमा शरीक भएको माओवादीलाई मतदाताले अपत्यारिलो ढङ्गले मत दिए त्यसपछि नाका बन्दी लगायतका विषयलाई तत्काल रूपले उठाएको एमाले र माओवादीको संयुक्त चुनावी गठबन्धनलाई मत दिए तर यो मत गएको चुनावमा देखिएन विग्रह र विखण्डनमा परेका कम्युनिस्ट पार्टीहरू र रा राजनीतिक एजेन्डामै अल्झिएको कङ्ग्रेसलाई पनि खासै नपत्याएका मतदाताले साङ्केतिक रूपमा राजावादीदेखि नव उदारवादी दलको दावी गर्नेहरूलाई मत दिए तर यो अवस्था उपचुनावमा फेरिएको छ मतदाताको रुझान फरक देखिएको छ मतदाताले ठुला र शक्तिशाली भनिएका दलहरूलाई राम्रो सन्देश दिएका छन् सत्तामा होस् वा प्रतिपक्ष जे भए पनि कार्य सम्पादन र विद्रोही स्वरलाई कामबाट जवाफ दिने वातावरण सृजना नभएसम्म आउने चुनावको नतिजा यस्तै हुन्छ भन्न सकिने अवस्था भने छैन निधायकालाई बिउझाउन सांकेतिक रूपमा प्रकट भएको मतले दल र नेताहरूलाई सचिने र जनमुखी हुने गरी झकझक्याएको जग छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनीतिक ब्युरो